प्रस्तुत छ 2079 साल आषाढ चार गते शनिबार। तदनुसार 18 जुन सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँ झैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्र एवं परब्रह्मको चिन्तन एवं नीति श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ओम परब्रह्मणे नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। यत्राभ्यागत दानमान चरण प्रक्षालनं भोजनं सत्सेवा पितृदेवतार्चन विधि सत्यं गवां पालनं। धान्यानामपि संग्रहो न कलह चित्तानुरूपा प्रिया हृष्टा प्राह हरिं वसामि कमला तस्मिन् गृहे निश्चला। हृष्टा प्राह हरिं वसामि कमला तस्मिन् गृहे निश्चला। यस नीति श्लोकको सामान्य अर्थ हुन्छ, जुन गृहस्थी कहाँ अतिथिको दान मान र चरण प्रक्षालनका साथमा स्वागत हुन्छ, विधिपूर्वक साधुजनको सेवा गरिन्छ, पितृ र देवताको पूजादि गरिन्छ, सत्यताको पालना हुन्छ, गाईको सेवा गरिन्छ, आवश्यक धान्यादि अन्नहरूको भण्डारण गरिएको हुन्छ, कलह र विवाद हुँदैन, मिठो बोली भएकी गृहिणीको वास छ, त्यस्ता घरमा आफ्ना पति भगवान् विष्णुको आज्ञाले प्रसन्नतापूर्वक देवी महालक्ष्मीले निवास गर्दछिन्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई आजको राशिफलको नयाँ अङ्कमा म पुनः स्वागत गर्दछु। आज आषाढ चार गते, तदनुसार 18 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण चतुर्थी अर्थात् चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा मकर राशिका वा श्रवण नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन, यो शनिग्रहको विशेष दिन हो। शनिग्रहलाई दण्ड, न्याय, निष्ठा र कर्मको कारक तथा ग्रह सभाको सेवक मानिन्छ। आजको दिन भाडा वा रेन्टमा लिइने घर जग्गा, मोटर वाहन वा स्थिर सम्पत्तिको काम, फलाम, ढुङ्गा, गिट्टी, खनिज पदार्थ, कोइला, रत्न, सिसा, हात हतियार, विषालु पदार्थ, विद्या अध्ययन, गृह प्रवेश, मासुजन्य कारोबार, सेवामूलक काम, निज र निन्दित कर्म, पाप कर्म, कमिसनको काम, कृषि र पशुपालन, माटो सम्बन्धी काम, दीक्षा ग्रहण र साधना सम्बन्धी काम आदि कार्यका लागि शुभ मानिन्छ। तर यस दिन बास बस्ने गरी टाढा जानु र पूर्व दिशाको यात्रा गर्नु राम्रो मानिँदैन। शनिग्रहले मकर र कुम्भ राशिका निमित्त राशि स्वामी, कन्या र तुला राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृष र मिथुन राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मकर र कुम्भ राशि हुनेका लागि आफ्नो राशिको मालिक शनिश्चर, इष्ट देवता भगवान् शिव वा हनुमानजी,
शुभ दिन शनिवार, सहयोगी दिन बुधवार र शुक्रवार, अशुभ दिन आइतबार, शुभ रत्न नीलम, अशुभ रत्न मोती र माणिक्य, शुभ रंग नीलो कालो, अशुभ रंग कलेजी, शुभ अंक सात र अशुभ अंक चार र पाँच हुने गर्दछ। मकर राशि हुनेहरूका लागि वैशाख महिना वृश्चिक राशिको चन्द्रमा रोहिणी नक्षत्र शनिवार रिक्त तिथि अर्थात् चौथी नवमी र चतुर्दशी तिथि कुम्भ लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भने कुम्भ राशि हुनेहरूका लागि चैत्र महिना कुम्भ राशिको चन्द्रमा आर्द्रा नक्षत्र बिहीबार जया तिथि अर्थात् तृतीय अष्टमी र त्रयोदशी तिथि मिथुन लग्न र दिनको तृतीय प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मकर र कुम्भ राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र धनधान्यमा वृद्धि होस् तथा सर्वतोमुखी सफलता होस् भन्ने कामनाले आज विशेषतः मकर र कुम्भ राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा शनि ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शनि ग्रहको उपासना र जापादि गर्न सक्नुहुन्छ। त्यसका निमित्त बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनिश्चर ग्रहको विशेष पूजा आजाका साथमा मासको दाल, कालो कम्बल वा दोलाई वा तोरी सर्स्यूको तेलमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आज श्रवण नक्षत्र परेको दिन हो। यस नक्षत्रमा चन्द्रग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा चन्द्रमाको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो चतुर्थी अर्थात् चौथी। यस तिथिलाई रिक्त र खला तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ शिवपुत्र भगवान गणेश। त्यसैले आज भगवान गणेशको विशेष उपासना गर्नाले जीवनमा देखिएका यावत बाधा अडचन र विघ्नको नाश हुन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र ग्रीष्म नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त मकर राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2079 साल आषाढ 4 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 जुन महिनाको 18 तारिक, साके 1944 नेपाल सम्बत 1142, नल नाम गरेको संवत्सर सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि देखिँदैन, तर अग्निवास अर्थात् सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्रीपूजा अर्थात् रुद्राभिषेक गर्न मिल्ने दिन र फणिचक्र यी मुहूर्तहरू जुरेको देखिन्छ। चन्द्रमानअनुसार आषाढ कृष्ण पक्ष तछलागा चतुर्थी अर्थात् चौथी तिथि बिहान 8:03, त्यसपछि पञ्चमी तिथि श्रवण नक्षत्र दिउँसो 1:03, त्यसपछि धनिष्ठा नक्षत्र चन्द्रमा मकर राशिमा मध्यरात्रिपछि 12:24, त्यसपछि कुम्भ राशिमा वैधृति योग, साँझ 7:33, त्यसपछि विष्कुम्भ योग, सुरुमा बालवकरण बिहान 8:03, त्यसपछि कौलवकरण साँझ 6:58, अन्तिममा तैतिलकरण आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा नैऋत्य बिहान 8:03, त्यसपछि दक्षिण बारसुल पूर्व दिशामा धनिष्ठा पञ्चक अर्थात् सरुणको प्रारम्भ, मध्यरात्रिपछि 12:24 बाण पञ्चक मध्यन्द्रीप अर्थात् राजबाण, मध्यरात्रि पूर्व 11:35 पछि काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम, सूर्योदय बिहान 5:10, सूर्यास्त साँझ 7:00, चन्द्रास्त बिहान 8:44, चन्द्रोदय बेलुका 9:30। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 1:47 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम खु अक्षरबाट 1:47 बिहान 7:25 भित्र जन्मिएका बालबालिकाको नाम खे अक्षरबाट बिहान 7:25 दिउँसो 1:03 भित्र जन्मिएका बालबालिकाको नाम खो अक्षरबाट दिउँसो 1:03 साँझ 6:44 भित्र जन्मिएका बालबालिकाको नाम ग अक्षरबाट साँझ 6:44 मध्यरात्रिपछि 12:24 भित्र जन्मिएका बालबालिकाको नाम
गी अक्षरबाट मध्यरात्रि पछि 12:24 देखि भोलि बिहान 6:06 भित्र जन्मेका बालबालिकाको नाम गु अक्षरबाट प्रारम्भ हुन्छ। आज मध्यरात्रि पछि 12:24 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मकर राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाको मात्र कुम्भ राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल बिहान 8:38 देखि 10:21 यमघण्ट, दिउँसो 1:39 देखि 3:32, गोलिककाल बिहान 5:10 देखि 6:54, कालबार बेला साँझ 5:16 देखि 7 बजेसम्म। कुनै शुभकर्म गर्दै हुनुहुन्छ अथवा कतै यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको। दिउँसो 11:37 देखि 12:33 शुभबार बेलाको, बिहान 6:54 देखि 8:38 अमृतबार बेलाको, दिउँसो 3:32 देखि 5:16। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान र आग्नेय दिशाको र बिहान 8:03 पछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि देखिँदैन, तर भोलि शिववास जोडेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त र द्रव्य प्रयोग यी मुहूर्तहरू जुरेको देखिन्छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको जानकारी प्राप्त गर्नुअघि आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मकर राशिको चन्द्रमा छ। दिनभरि र मध्यरात्रिसम्म मकर राशिमै चन्द्रमा रहेर मध्यरात्रिपछि 12:24 चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्नेछ। उदयकालीन कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा र शनिश्चर, चन्द्रमाको तेस्रो भावमा मीन राशिमा मङ्गल र बृहस्पति, चतुर्थ भावमा मेष राशिमा राहु, पञ्चम भावमा वृष राशिमा बुध र शुक्र, छैठौँ भावमा मिथुन राशिमा सूर्य र दशम भावमा तुला राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ पाउन सकिन्छ। हाकिम माता पिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। पारम्परिक काम वा पैतृक कार्यबाट फाइदा उठाउन सकिनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। कर्म प्राप्तिको प्रयासमा सफलता पाइनेछ, साथै श्रमको समुचित मूल्याङ्कन हुने समय छ। प्रशस्त आमदानी हुनेछ, यद्यपि मान सम्मान र इज्जत देखाउने हुँदा धन खर्च हुने परिस्थिति पनि रहेको छ। दशौँ भावमा चन्द्रगोचर रहने हुँदा लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ, तर अरूको आश नगरी आफ्नो काममा आफै खट्नुपर्ने परिस्थिति देखिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारबाट राम्रै फाइदा हुने दिन्छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। सेवामूलक काम गर्नेहरूका लागि उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुनसक्छ। देश परदेशमा बसोबास गर्नेका लागि कठिन परिश्रम गर्नुपर्ने समय हो, तर पनि समुचित प्रतिफल प्राप्त गर्न नसक्दा मन दुखित बन्न सक्छ। परिस्थिति जे जस्तो भए पनि तपाईँको आफ्नो जिम्मेवारी पुरा गर्न सफलता पाउने दिन हो। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुन्छ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्न साहस जुट्नेछ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन हो।
आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विश्वकर्माणे नमः बाबा विश्वकर्माको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि साथीभाइसित भेटघाट हुने र आकस्मिक लाभ पाइने दिन्छ। कुनै धार्मिक वा पारम्परिक क्षेत्रको सामूहिक नेतृत्व लिनुपर्ने हुन्छ। नयाँ ज्ञान प्राप्त हुने समय हो। सानोतिनो यात्राको योग समेत बन्न सक्छ, जसले तपाईँलाई केही लेख्ने, सङ्गीत बनाउने वा सेल्फी खिच्ने अवसर प्रदान गर्दछ। मान्यजन र हाकिमको सद्भाव बटुल्न सकिनेछ। वन व्यापार र कार्यक्षेत्रमा यस्तो उत्कृष्ट परिणाम प्राप्त हुनेछ जुन तपाईँ र इष्टमित्रका माझमा प्रतीक्षाको विषय बनेको थियो। अझ लगनशीलता र परिश्रम प्रदर्शन गरेमा भाग्यवृद्धिको अवसर मिल्नेछ। प्रसिद्धि र पहिचानको प्राप्ति हुनेछ। नौ भावमा चन्द्रगोचर रहेकाले अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्यपद्धतिमा सुधार गरी अघि बढ्नु ठिक हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्त हुनेछ। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखाएमा समेत लाभ पाउन सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने परिस्थिति प्रतिकूल नै भए पनि अनुभवी र जानकार व्यक्तिको आकस्मिक सहयोग प्राप्त हुँदा समस्या समाधान गर्न मद्दत पुग्नेछ। इष्टमित्र र आफन्तसँग भेटघाट र उठवास हुन सक्ने समय हो। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। सँगै बसेर भविष्यको कल्पनामा छलफल गर्न सकिन्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम सुराचार्याय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि अहंकार, अडान र आडम्बर कमजोरी बन्न सक्छन्। त्यसैले तिनलाई त्यागेर आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त नयाँ लगानी गर्नु हुँदैन। त्यस्तै सामान्य देखिएका विवाद र समस्यालाई सकेसम्म चाँडो समाधान गर्नुपर्ने दिन हो, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने जोखिम र झन्झट मोल लिएर काम गर्ने समय छ। काम गर्दा आफ्नै उपस्थितिमा गर्नुहोला अथवा लेखापढी गर्दा कागजपत्र पढेर मात्र सही छाप गर्नुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा आत्मीय मित्र वा प्रेमी प्रेमिकाका बिचमा अविश्वास र भ्रम सिर्जना हुने सङ्केत छ। हतारमा लिएको निर्णय गलत हुनसक्छ, त्यसैले धैर्य र संयमताका साथमा काम गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्छ। ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुनसक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाई पनि भन्न सक्नुपर्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सक्नुहुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ, त्यसैले अपमान वा अवगाल खेप्नुपर्ने दिन हो। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। सरोकार बाहिरको विषय वा अनावश्यक कुरामा कसैसँग पनि बहस वा वादविवाद नगर्नुहोला। गर्नु नपर्ने कामबाट जोगिनुपर्ने दिन हो। गरे भनेको कुराले पनि विपरीत अर्थ प्रदान गर्दछ। सकेसम्म बोली र आचार विचारलाई नियन्त्रणमा राख्नुपर्छ। कार्यालयमा सिनियर स्टाफ र घरमा अभिभावकसँग चित्त नबुझ्न सक्छ वा सानोतिनो विषयमा वादविवाद नै पनि हुनसक्छ। नजिकैको मित्र वा नातेदारले चित्त दुखाउन सक्छन्। दुर्घटनाजन्य जोखिममा पनि नहौसिनुहोला। ख्याल ठट्टा र राम्रोमाइलोले पनि निराशा बढाउनेछ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क आठ, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम सम शनिश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि।
कर्कट राशि हुनेहरुका लागि मनोरञ्जन र रमझममा रमाउन पाइनेछ। मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेम प्रसङ्ग र मनोरञ्जनका लागि अनुकूल समय छ। काम गर्दा जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। परिवारमा रमाइलो वातावरण सिर्जना हुनेछ। साथीभाइ र आत्मीयजनसँग भेटघाट हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। साथीभाइबाट प्राप्त सल्लाह र सुझाव लाभदायी ठहरिनेछ। पेसा व्यवसाय वा बन्द व्यापारबाट लाभ हुनेछ। स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। परोपकारका क्षेत्रमा मन आकर्षित रहनेछ। सातौँ भावमा चन्द्रमा रहेकाले रुचि र इच्छा अनुसार अधिकतम समय बिताउन मन लाग्छ। जस्तै चुनौती देखिए पनि चलाखी पन्ध्र बुद्धि कौशलका माध्यमबाट समस्यालाई हल गर्ने सामर्थ्य प्राप्त हुनेछ। व्यापार बट्टाको कुरा गर्दा सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटेअनुसार फाइदा पनि लिन सकिन्छ। तर आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याउनु ठिक हुन्छ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि कार्यक्षेत्रमा सफलता मिल्नेछ। तर आज पारिवारिक जीवन वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने अन्तरङ्ग मित्र वा आफन्तसँग भेटघाट हुनेछ। सृजनात्मक कल्पनाशील र रमणीय दिन छ। व्यस्त दिनचर्या अर्थात् बोरिङ रुटिनबाट राहत पाउने समय हो। गृहिणीहरूका लागि पारिवारिक सुखमा कमी देखिँदैन। तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्न सक्ने दिन हो। प्रेम जीवनमा मनोरञ्जन राम रमाइलो घुमघाम र भेटघाटको समय छ। आफ्ना कुरा थोपर्नुभन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर देखिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्ट देवता भगवती दुर्गा, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कामाक्षी देवी नमः माता कामाख्याको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि शत्रु रिसराग र स्वास्थ्य स्थितिप्रति सचेतता अप्नाउँदै कार्यक्षेत्रमा खट्ने दिन हो। अझ न्याय प्रशासन र सुरक्षा निकायको जिम्मेवारी छ भने आर्थिक पाटो र व्यावसायिकता दुवै पक्षमा लाभ लिन सक्नुहुन्छ। खेलकुद वा साहसिक क्षेत्रका व्यक्तिले विजय प्राप्त गर्ने दिन हो। आफन्तले तपाईँका विचार र तर्कको सराहना गर्नेछन्। प्रेमी प्रेमिका वा जीवनसाथीसितको सम्बन्धमा देखिएको समस्या समेत निदान हुनेछ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। समग्रतामा भन्नुपर्दा दौडधुप गर्दा गर्दै र कल्पनामा अनि भावुकतामा रमाउँदा रमाउँदै दिन गएको पत्तो पाउनुहुन्न। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा सँगै साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। बन्द व्यापार वा कारोबारको कुरा गर्दा खेलकुद उपहार सामग्री स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ। तर सँगै साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नलाग्न सक्छ। सेवामूलक काम गर्नेहरूका लागि योजनाभन्दा बाहिरको जिम्मेवारी बोक्नुपर्दा दुविधा बढ्ने दिन हो। तर पनि औपचारिक र अनुशासित तवरले दिन बित्नेछ। जुन तपाईँका सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि हरेक कार्यलाई व्यवहारिक रूपमा पुरा गर्ने प्रयास गर्नुपर्छ। सुनिश्चित सफलताको योग छ। तर रिसराग र आवेग बढ्ने समय भएकाले भावनामा बहेर कुनै पनि निर्णय नगर्नुहोला। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने जिद्दीपन र घमण्ड बढ्नेछ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन। तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्नुपर्ने समय हो। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि ज्ञान र सिपबाड र जस लिने समय हो। रचनात्मक र सृजनात्मक क्षेत्रमा पनि सक्रियता बढ्नेछ। बौद्धिक तथा प्राज्ञिक गतिविधिमा संलग्न भइनेछ। भाइ बहिनी वा छोराछोरीका क्रियाकलाप देखेर प्रसन्नता बढ्नेछ। किशोर किशोरीको मनमा भावनाको प्रबलता रहनेछ। युवाहरू आफ्नो करियरमा केन्द्रित हुनेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। हितैषी र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिले व्यक्तित्व र पहुँचको विस्तार गर्ने समय हो। सङ्कट प्रतिदिनको कल्पना गर्दै बचत र सङ्ग्रहमा ध्यान दिनुपर्ने समय हो।
पाँचौँ भावमा चन्द्रगोचर रहेकाले सम्झौता वा करार गर्न अनुकूल समय छ। दैनिक कामबाट समेत फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुनसक्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्केका काम पनि पुनः प्रारम्भ हुनेछन्। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन जुनियर साथीको सहयोग लिनुपर्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने सन्तान वा भाइ बहिनीको करियर सम्बन्धी कुनै समस्या आइपरेमा विशिष्ट व्यक्तिबाट उचित सल्लाह र सहयोग मिल्नेछ, जसबाट तपाईँको तनाव पनि हट्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हाउभाउको प्रयोग गरी कतै घुमघाममा निस्कने वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ। नजानेर अड्किएका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भुवनेश्वरीयै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। तपाईँभित्रको आन्तरिक ऊर्जा र साहसी मनोवृत्तिले सकारात्मक परिणाम प्रदान गर्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा हाँके थाके हो कुनै काम रोक्नुपर्ने हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने कार्यालयीय काम सजिलै सम्पन्न हुने र सन्तुष्टि लिन सकिने दिन हो। तर आज घर परिवार र आफन्तको भावनालाई समेट्न सकेमा थप सन्तुष्टि मिल्नेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने इच्छा मुताबिकको कुनै काम वा धार्मिक आध्यात्मिक कामका लागि समय व्यवस्थापन गर्न सकेमा तनाव र स्ट्रेसबाट मुक्ति पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि बुढाबुढीको सेवा गर्दा भाग्य बढ्दै दिन हो। तर पनि एक किसिमको जमघट र राम्रो माइलोमा सरिक हुँदा मन प्रसन्न नै रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निरस बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छाअनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु ठिक हुन्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले आलस्य र थकानको अनुभूति हुनेछ। तथापि आजको दिन सेवा र चाकरीमा बित्नेछ। आवेग र क्रोध आजका शत्रु हुन्। आपसी सम्बन्धमा समेत विश्वासको सङ्कट देखा पर्न सक्छ। अभिभावकका नातागोताको कुनै ज्येष्ठ सदस्य वा आफन्तको स्वास्थ्यमा समेत समस्या देखिनेछ। बौद्धिकता र ज्ञानगुणको क्षेत्रमा समय दिन पाइँदैन। सङ्गी साथी र आफन्तले भने जस्तो सहयोग पुर्याउन सक्दैनन्। घर बाहिर निस्कने वा परदेशको यात्राको योजना छ भने स्थगित गर्नु बेस हुन्छ। त्यस्तै देश परदेशमा बस्नेले आज घर र घराइसी परिवेशको सम्झनामा केही समय बिताउनेछन्। आजका लागि शुभ रङ रातो, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलपूजितायै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। पराक्रम र प्रसिद्धि आर्जन गर्न सकिने स्वर्णिम समय छ। तर अल्छी गरेर वा चुप लागेर बस्नु ठिक हुँदैन। जस्तोसुकै काम पनि बुद्धि कौशल र मित्रबलको सहयोगले निप्ट्याउन सकिनेछ। बन्धु बान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। विद्वान र प्राज्ञिक व्यक्तिहरूसित सम्बन्ध गाँसिने तथा सामिप्य कायम हुनेछ। विदेश वा दूरदराजमा बसेका व्यक्तिहरूसँग पनि सम्बन्ध सम्पर्क हुन सक्ने दिन हो। साथीभाइसँग बसेर मनोरञ्जनमा भुलिन सक्नुहुन्छ अथवा सानोतिनो घुमघाममा निस्कने परिस्थिति पनि बनेको छ। तेस्रो भावमा चन्द्रमा रहेकाले धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त खटेअनुसार फल प्राप्त हुनाले आत्मविश्वास बढ्ने दिन हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ जस्ता क्षेत्रमा बढी लाभ हुनेछ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। अल्छी गरेर बस्ने हुँदा व्यक्तित्वमा आँच आउने वा भविष्यमा धोका हुन सक्ने दिन छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कुनै उदारमना वा हाई प्रोफाइल व्यक्तिसँग उठबस गर्ने मौका मिल्नेछ। मनमा तुष छ भने विशिष्ट व्यक्तिको उचित सल्लाह र सहानुभूति जुटाउन सकिनेछ। सम्पत्ति सम्बद्ध बाधा हट्नेछन्। गृहिणीहरूका लागि
पारिवारिक वातावरण सुखमय रहनेछ। सँगै साथीसित भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीं कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गरी जानकारी बटुल्ने दिन हो। नयाँ कुरो सिक्न पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको बोलीमा पूर्ण प्रभाव भएको राम्रो दिन छ। आँखा ताकेका काम मुखकै माध्यमबाट फत्ते गर्न सकिन्छ। साथै तर्क वितर्क र बहसमा विजय प्राप्त हुने दिन हो। धार्मिक सामाजिक कामको दायित्व थपिनेछ। मिठो र स्वादिलो खानकीको योग बनेको छ। जाँगर बढ्नेछ। नातेदार र करकुटुम्बले प्रशंसा गर्नेछन्। चेलीबेटी वा ससुराली पक्षका व्यक्तिको काममा पनि चासो राख्नुपर्ने समय हो। बन्द व्यापारमा राम्रो छ। पुरानो धन हात पर्न सक्छ। लगानी बढाउन अनुकूल समय छ। सेयर मार्केट वा कुनै नयाँ ठाउँमा लगानीको योजना छ भने अघि बढ्नुहोला। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। तथापि मस्तिष्क अत्यन्त क्रियाशील रहने दिन हो। व्यापारी वा व्यवसायका निमित्त गरेका अठोट र लिएका निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन हो। सेवामूलक काम गर्नेहरूका लागि कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन हो। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि आपसी भेटघाट र मेलमिलापको समय हो। आफन्तसँग फोनमा नै किन नहोस्, सम्पर्क गरी भलाकुसारी गरेको राम्रो हुन्छ। तर आज मुखमा दुर्वाच्य र कटु शब्द आउन दिनु हुँदैन। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको इच्छाअनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगै साथीका बिचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि जोस जाँगर पलाउने तथा मन फुरुङ्ग हुने दिन्छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय देखिन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। अध्ययनमा प्रगति हुनुका साथै प्रविधि र सिप समेत बढाउन सकिनेछ। मान सम्मान बढ्नेछ। उपहार पुरस्कार आदि प्राप्त हुन सक्छ। आफन्त र मित्रहरूसँग भेटघाट र राम रमाइलो गरिनेछ। बन्द व्यापार र रोजगारीका क्षेत्रबाट समेत सधैँभन्दा बढी लाभ मिल्नेछ। हाँके ताकेका काममा सफलता मिल्नेछ। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेकाले भौतिक सुख र प्रतिष्ठा वृद्धिको चिन्ताले सताउने समय छ। चाहेको उपलब्धि प्राप्त हुनेछ, तर पनि महत्त्वाकाङ्क्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। व्यापार बट्टाको कुरा गर्दा नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घराइसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने तनाव र स्ट्रेसले भरिपूर्ण व्यस्त परिस्थिति देखिन्छ। अहिलेको केही समय आफ्नो सुस्वास्थ्य र आरामका लागि छुट्याउनुपर्छ, जसबाट व्यक्तित्वलाई निखार्न र मनोबल बढाउन मद्दत पुग्नेछ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग बनेको छ। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि अवसरको खोजी गर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि।
कुम्भ राशिको कुरा गर्दा अनिश्चित जिम्मेवारी वहन गर्नु परे पनि ख्याति बढ्ने सम्भावना छ। लेनदेनमा विवाद आउन सक्छ तर पनि आर्थिक समस्या हल गर्ने उपाय देखा पर्नेछ। ठुलो महत्त्वाकांक्षा राखेर धन लगानी गर्नु राम्रो हुँदैन। जुवातास र सट्टाबाजी जस्ता तुरन्त धन नाश हुने क्रियाकलापबाट पनि जोगिनुपर्छ। दूरदराजबाट प्रसन्नता र खुसीको समाचार आउनेछ। परोपकारी काममा दिलचस्पी जाग्नेछ। विदेश यात्राको काम थाल्न अनुकूल दिन छ तर पनि खर्च हुने दिन हो। हरेक कुरामा सावधानी अपनाउनुहोला। सरसामान हराउन सक्ने वा चोरी हुने सम्भावना पनि रहेको छ। बाह्रौँ भावमा चन्द्रमाको उपस्थिति रहेकाले कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पटक पटक चिन्तन गर्नुपर्छ। कसैको उत्साहमा काम गर्दा षड्यन्त्रको खाडलमा पर्न सकिन्छ। बन्द व्यापार वा कारोबार गर्नेको कुरा गर्दा सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना हुन्छ। सेवामूलक काम गर्नेहरूका लागि सेवाग्राही र सिनियरसँगको कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा गरिआएको काम वा व्यापारिक गतिविधिमा कुनै पनि प्रकारको परिवर्तन ल्याउने प्रयास नगर्नुहोस्। वर्तमान परिस्थितिमा मात्र ध्यान दिनु बेस हुनेछ। गृहिणीहरूका लागि राखन धरनप्रति सचेत हुने र तालसाँचो बलियो बनाउनु पर्ने दिन हो। अझ घरमा नयाँ र नौलो मानिसको उपस्थिति छ भने सतर्कता अप्नाउनु पर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने पठन पाठनप्रति ध्यान केन्द्रित हुँदैन। चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुनुपर्छ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी शनिश्चर ग्रहको बीज मन्त्र ओम प्राम प्रेम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि धनसँग सम्बन्धित त्यस्तो समस्याको समाधान हुनेछ जसले तपाईँको सुस्थ जीवनमा उत्साह ल्याउनेछ। जुनसुकै मौका, संयोग वा भाग्यमा रहेर गरेको काम किन नहोस्, आज तपाईँका लागि लाभदायक ठहरिनेछ। अधिकार क्षेत्रमा परिवर्तन वा वृद्धि हुने सम्भावना छ। प्रतिभाको कदर हुने, सकारात्मक प्रतिक्रिया प्राप्त हुने वा मौद्रिक पुरस्कार पाइने समय हो। हृदयले दिमागमा प्रभुत्व जमाउन सक्छ जसले तपाईँलाई सही दिशामा लैजानेछ। आज त्यस्तो दिन हो जसमा सुषुप्त चाहना पुरा गर्ने माहौल बन्न सक्छ। आजको धारणा र विचारले आत्मबल र सफलताको नेतृत्व गर्नेछ। 11 भावमा चन्द्रमा रहेकाले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा लाभ मिल्ने समय छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि जोखिम मोलेर गरेको कुनै पनि कामबाट लाभ पाउन सकिनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका कतिपय विषयवस्तुलाई समेत पुनः प्राप्त गर्न सकिनेछ। सामाजिक संस्थामा कार्यरत व्यक्तिका लागि शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। 8 र हिम्मतले काम लिन सकेमा मनग्य फाइदा हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पहिले गरेको लगानीको लाभांश पाइनेछ तर खर्चको मात्रा बढ्न सक्छ। बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। जस्तै आज कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्नुपर्ने समय हो। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा मेहनत गर्नुपर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। आशा अनुरूप रिजल्ट आउनेछ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान् शिव। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज सूर्यपुत्र शनिश्चरको मन्त्र ओम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम
26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायश देशभरि नै आकाशमा बादल लाग्ने दिन हो। यद्यपि पश्चिम नेपालका तुलनामा पूर्वी नेपालमा अझ घनीभूत रूपमा बादलको उपस्थिति रहनेछ। परिणामतः प्रदेश एक, मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा तथा अन्य प्रान्तका पहाडी भूभागका थोरै स्थानमा हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै भरे राति पनि दिउँसोको जस्तै बादलको उपस्थिति रहनेछ भने वर्षाको अनुमान पनि उस्तै रहने अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।